हजुर नमस्कार हजुर। गाडी पिनु भएको छ? गाडी कसले चलाइरहेछ अहिले? अनि यति दारू खाएर तपाईँ आफू कन्ट्रोलमा हुनुहुन्न, सिटी चलाइरहनु भएको छ, दुर्घटना हुन्छ नि त? एक्सिडेन्ट हुन सक्छ नि त। बाहिर नि जानु जानु म यति धेरै माग्नु भएको छ, यति धेरै दारू खानुपर्छ, एक्सिडेन्ट हुन सक्छ। भन्नुहोस् त तपाईँहरू पनि सुरक्षित हुनुहुन्न नि उहाँले गर्दाखेरि। भन्नुहोस् तपाईँको मान्छेको सामान निकाल्नु भएन यो पुरै खाएको छ हेर्नु त। उहाँ आफ्नो खुट्टा राम्रैसँग देख्न सक्नु भएको छैन, गाडी हाल्नु भएको छ उहाँले। हेर्नु त गाडी साइड तपाईँ रक्सी खाने गाडी चलाउनु भएको दारू पिने छ चिने छैन हजुर। सुन्नु छ हामी त आफ्नो कर्तव्यमा छौँ, हामी आफ्नो ड्युटीमा छौँ सर। त्यसरी बाटोमा ठड्काएर दिँदैन नि प्रहरीलाई। उहाँले यति धेरै दारू खानुभएको छ। सुन्नुहोस् न, इलाका प्रहरीले भार्नको त्यहाँनिर गाडीलाई बोलाउँछ, उहाँलाई दिनुपर्छ। सार्वजनिक सहर साधन चलाउन पाएन, यति धेरै दारू खाएर उहाँलाई त सार्वजनिक मुद्दा चलाउनुपर्छ। तपाईँले लाने गरी त छोड्न मिल्दैन। मेरो कन्या प्रधानमन्त्रीबाट उपमुख्यमन्त्री बनाउनु मलाई हेर्नु तपाईँले यति धेरै दारू खाएको हुनुहुन्छ। यति धेरै दारू खानुभएछ, तपाईँलाई यत्रो 200 जना 500 जनाको मान्छेको अगाडि तपाईँलाई गाली बेइज्जत गर्दै आउँछ, तपाईँलाई कराउनुहुन्छ। कमसेकम दारू खाजा खानु भएको तपाईँलाई कराउनुहुन्थेन नि उहाँले। तपाईँको बेटी चाहिँ हो, अनि बाटोमा यसरी दारू खाएर यत्रो व्यस्त सडकमा हिँड्न पाइँदैन सर, दुर्घटना हुन सक्छ। तपाईँको त आफ्नो जान जान्छ अरूलाई पनि दुर्घटनामा पार्न सक्नुहुन्छ तपाईँले। प्रधानमन्त्रीमा जित पाएर टेन्सन ले आज मेरो सरको बिहा हो। हजुर सर बुझ्छ स्कुल में सर सर के बिहा सर हमरा जाइएगा पड़ते आगे गाड़ी नया ले हम सुनी सलोस अगर सांझ का सर हर कर वालो करे छी हमारे बहुत चीजें करने से ना ए सुन ओकरा फोन लगा दो ले लगा के फोन लगा वीरेंद्र मासी लगा हां दारू पीना रहता है ना के वीरेंद्र मासी पेपी सरदा वाली हमरे नशा झाट टूटे छे। अरे सुन कम सके अरे मोबाइल उनके उनके पकड़ लेना हेलो हमरा रोक न तनी धरवाई से अहिले सुन्नुस् न, यति धेरै दारू खाएर तपाईको बोलीकै बुझिराख्नु भएछ, कसरी फोन उठाउनुहुन्छ त? तपाईँको कुरा बुझ्नु के म हेरी मान्छे हैन सिटी चलाउँछु तपाईँ हेरी
साइडमा बस्नु हमरे जनका आदमी हमरे सिपैया पुलिस त बोल्छ त आप यहाँ लगे छ पुलिस एक सेकंड में छोड़ दे बुझी कहाँ छोड़े छ त ए पेशेंट का फोन लगा तो हमरा मौसी के बेटा कौन मौसी के बेटा कौन मौसी के बजे ना पार्टी का आदमी नहीं ये कौन पार्टी का आदमी कौन पार्टी का आदमी बीच बाटोमा झगडा नगर्नु न तपाईहरु साइड बस्नु न साइड बस्नु गाडी त अहिले छोड्न मिल्दैन गाडी त छोड्न मिल्दैन यति धेरै गाडी खानुपर्छ अर्कोले तपाईँ आफू मार्नुहुन्छ अर्कोलाई पनि मार्नुहुन्छ त्यही भएर गाडी छोड्न मिल्दैन अर्को मान्छे बोलाएपछि बोल्न जान्छ लाइसेन्स भएको मान्छे आउँछ सर्वा करे के मान्छे करा सुन्नुहोस् सर तपाईँले सर्व गर्ने होइन नि त हामीलाई सङ्गठनको नियम अनुसार हामी सर्व गर्नु आफै हुन्छ क्या सर तपाईँले बाटोमा हामीलाई फर्काउनु पर्दैन सर छापै हुनुहुन्छ उहाँले चाहिँ लानु वाला लाइसेंस के लिए फॉर्म तुम भरना रहे को भाई लाइसेंस के लिए फॉर्म भरना रहा ए लिखित में पास नहीं भेला लिखित में पास करने की जी अभी मैं नाजिम पढ़ेगा चले की लाइसेंस में तेरे दिन हुई से लड़ने कम लड़न अच्छा सुनो हम कहे थे सबसे पहले देखिए फॉर्म भरा पड़े छे जहां का कतौ नहीं जा करते ऑनलाइन फॉर्म भरे छे और तकर बाद की करे गाड़ी पूरा न गर्नु सर औला गाडी पूरा न गर्नु डोल पर आई तो बना दो हमार पावर नहीं देखते की तपाईको पावर हामी हेरिसक्नु भयो तपाईको लोगोले यहाँदेखि काँडो वहाँ पुग्नु भएछ वहाँदेखि काँडो वहाँ पुग्नु भएछ देखिरहेछ हजुरकै हो हजुरकै हो माफीले हक्का त रमाइलो गरिहाल्छ नि यार रमाइलो भन्ने कुरा घरमा गर्ने हो क्या सर यो बिचमा सडकमा गर्ने होइन नि त है यहाँ सुन हजुर म धेरै वर्ष किनभने मसले हो त रमाइलो गर्छु बच्चे जी हाँ बुझै छी कहू न आज से इम्पोर्टेंट काम है लोग पढ़ती चीज आ रही है है सर धीरे धीरे में जाऊंगा बाबू को 50 दिया थे हजुर साथ ट्रैक्टर द्वार दो तीन टा बिगड़ गई से लास्ट में अंग्रेजी से सिटी चलो लग ना है सब बात का कुर्ता करे जे तुम लोग यार दारू पीने रहे छै ना बजे छै और हम तीनों लगे एक फोन में देख लो देख भी पावर ठीक है सर इसको धमकी न दिनु हामीलाई नत्र फेरि तपाईले पठाउनु पर्छ थुममा हेलो करो हमरा विचार से ने अपन मुसाफिर लड़ाई पुलिस से और एक फोन लगा कौन मौसा का बेटा पुलिस कौन मौसा का बेटा पुलिस कौन मौसा का बेटा मौसा का भाग को हमें नहीं करा सुनु न अहाँ के घर वाला छै हां ये हमरे घर वाला है कहूंगा लिखितो में नहीं पास या तब कौन अच्छा करके फॉर्म भरे के लिए घरे से फॉर्म भरे पड़ते और तकर बाद ई लिखित में जे पास केना या तो YouTube में गूगल में जाके सर्च करते ओइठना 500 क्वेश्चन रहे छै लाइसेंस बनबे के तकर बाद उ क्वेश्चन पढ़ते ओइ 500 में से 22 क्वेश्चन पूछना है जका पूछा 20 टा या 22 टा अगर अपने जे छै टिक मारते सही चीज लगेते तो ई पास है और तहिना तकर बाद 12 का नियम की छै से हमर समान सुन्नु वहाँ हजुर सर उहाँले यति धेरै खानु भएको छ उहाँले केही कुरा समझ्नै दिनुहुन्न त्यही त सर हमार बेटा पुलिस से बुझने की तो बेटा एक के ना बेटा लो तो कौन बेटा पुलिस बैठ गए पेट में जो चार जन बचे थे पुलिस है कि ना ठीक है बोलो ना अब पुलिस पे तो बैठ गया भाई पढ़े में लिखे तो पुलिस में था पहले बेटा जब उनके बड़े से ठकाना ना पुलिस का हरा बन गया बेटा कौन सी के होता है पांच से है चार पे जा पैसा करा का चला कौन पैसा दे दिया ना सुन्नु त डर लागेर पैसा दिनु पर्दैन क्या तपाईको कागजपत्र राखेर 24 घण्टे चिट कार्ड छ त्यसपछि कम्प्युटरमा एन्ट्री छ कम्प्युटरमा एन्ट्री भइसकेपछि तपाईले ई सेवा या बिलबाट जरिमाना तिर्ने हो त्यसपछि बल्ल हामी कागजपत्र तपाईलाई फिर्ता दिने हो क्या सुनिए
भन्ने केटी त तोरा बुझ्ली कि नै हेलो बेटी के सुन्नु न अहिले लाइसेन्सको लागि के छ भन्दाखेरि तपाईँको यो यातायात व्यवस्था कार्यालय राजविभागमा छ त्यहाँनिर जाने पहिले त सबभन्दा पहिले आफ्नो मोबाइलबाट तपाईँले डिओटिएमबाट फर्म भर्ने अनलाइन फर्म भर्ने त्यहाँ त्यस पछाडि बायोमेट्रिकको लागि डेट दिएको हुन्छ डेट अनुसार तपाईँले त्यहाँ फोटो खिच्न जाने रसिद कटाउने रसिद कटाइसकेपछि लिखितमा सामेल हुने त्यस पछाडि यो तपाईँले क्वेसन जम्मा यातायात व्यवस्था विभागको गुगलबाट खोजे भइहाल्यो नत्र डिओटिएमबाट खोजे पनि भएन नत्र कुनै केही माध्यमबाट खोज्न सकिन्छ त्यसमा 500 वटा क्वेसन हुन्छ 500 वटा क्वेसन मध्ये 25 वटा क्वेसन हुन्छ जुन 25 वटा क्वेसन एउटा क्वेसन भनेको 4 नम्बरको हुन्छ जम्मा 100 सुन्नु न हजुरको बेटीको लागि म सम्झाउँदैछु हजुर सुन्नु अनि त्यसपछि 15 वटा मात्र क्वेसन मिल्यो भने पास भइछ लिखितमा पास भइसकेपछि तपाईँको ट्रायलको लागि सूचना आउँछ सूचना अनुसार तपाईँले ट्रायल सेन्टर जाने ट्रायल सेन्टर राजविराज नगरपालिका वडा नम्बर 9 मलेखमा छ त्यहाँ गइसकेपछि तपाईँले ट्रायलमा गाडी सिक्दाखेरि त्यही ट्रायल सेन्टरको मान्छेलाई भन्दा पनि भइहाल्यो नत्र त्यो उसलाई सोधेपछि उसले भनिदिन्छ तपाईँको एक घुमाउने सुन्नु तपाईँ सुन्नु न के हुन्छ भन्दाखेरि तपाईँ ट्रायल सेन्टरमा जानुहुन्छ एक घुमाउनुहुन्छ एक घुमाउनेमा तपाईँले एकचोटि मात्र खुट्टा टेक्नु भयो भने बाइकको लागि है त एकचोटि मात्र खुट्टा टेक्नु भयो भने 5 माइनस हुन्छ है दोस्रोचोटि फेरि टेक्नु भयो भने फेरि हुन्छ यदि तपाईले बाइकले एकचोटि लाइन छोयो भनेदेखि तपाईको 5 माइनस हुन्छ दोस्रो फेरि छोयो भने चाहिँ फेल हुन्छ है यतिसम्म बुझ्नुहुन्छ तपाईले अनि सुन्नु त्यसपछि एक कटिसकेपछि अगाडि गएर न्यारो वे हुन्छ त्यसमा तल झारेर हैन कि माथिबाट साँग्रोको फ्ल्याग हुन्छ त्यसबाट जाने हो त्यो फ्ल्याग झर्ने बित्तिकै अगाडि गइसकेपछि तपाईको यु टर्न आउँछ यु टर्नमा तपाईले राइट कतातिरको पर्छ त्यतातिर तपाईले इन्डिकेटर बाल्ने हो त्यसबाट आफ्नो यु टर्न लिने हो लिइसकेपछि तपाईले ठ्याक्कै यु टर्न गर्ने बित्तिकै लाइट अफ गर्नुपर्छ यदि तपाईले लाइट बाल्नु भयो भने 10 माइनस हुन्छ लाइट बाल्नु भयो भने 10 माइनस हुन्छ यदि लाइट बाल्नु भयो भने त्यसमा नम्बर घट्दैन त्यसैको छेउमा जेब्रा क्रस हुन्छ र अगाडि ट्राफिक लाइट हुन्छ रातो पहेँलो हरियो बत्ती हो रातोमा र पहेँलोमा रोक्नु पर्ने हुन्छ रातो भनेको रोक्ने पहेँलो भनेको रेडी टु गो अनि ग्रीनमा चाहिँ जाने हो पहिले सुन्नु अनि त्यस पछाडि यदि तपाईले ग्रीनमा गएर अन्य बत्तीमा जानुहुन्छ भने 15 माइनस हुन्छ है अनि अगाडि सर जानु छ ल्याम्प भन्ने हुन्छ उकालो ओह्रालो त्यो पनि पठाइसकेपछि एकैचोटि उकालोमा जान्छ उकालोमा जाँदाखेरि अगाडि येलो लाइन राखेर लागेको हुन्छ त्यो येलो लाइन नटर्छ टर्च नगरिकन अलिकति ओरै रोक्नुपर्छ तपाईले त्यसमा खुट्टा टेक्न पाउनुहुन्छ एउटा हो अनि त्यसमा हाम्रो ट्राफिक प्रहरी र यातायात कार्यालयको कर्मचारी बसेको हुन्छ एउटा डन्डा लिएर त्यहाँनेरि 6 इन्चको एउटा डन्डा राखेको हुन्छ यदि तपाईले त्यो 6 इन्च भन्दा पछाडी सार्नु भयो भने फेल भइन्छ यदि त्यो 6 इन्च नसारिकन सर अगाडि बढाउनुहुन्छ भने तपाईको फेरि ओह्रालोमा जानुपर्छ ओह्रालोमा पनि लाइन तानेको हुन्छ लाइन तानेको ठाउँमा तपाईले त्यो भन्दा अगाडि नै रोक्नुपर्छ यदि त्यो ठाउँमा गएर स्टार्ट बन्द भयो भने त्यही ठाउँमा स्टार्ट अन गरेर जाने हो त्यति गर्दाखेरि यदि त्यो नम्बर घट्दै गएर 70 मात्रै नम्बर आयो भने तपाईँ पास हुन्छ 170 हजुर 70 ल्याउँछ नि उहाँ यति ट्यालेन्ट हुन्छ अनि सुन्नु उहाँ यदि स्कुटी बाइकको लाइसेन्स बनाउँदै हुनुहुन्छ भने 16 वर्ष पुरा भएर 17 मा लाग्दै हुनुहुन्छ भने बाइकको लागि योग्य वही छ 18 वर्ष पुरा भएर 19 मा लाग्दै हुनुहुन्छ भने तपाईँ लाइट गाडी 4 चक्काको लागि नै 16 कटेर 18 कटेर 21 कटेर पाइहाल्छ 50 वर्ष पाइहाल्छ अब बाइकको लागि योग्य हुनुहुन्छ
हाँ 18 वर्ष अब जीप कारको लाइसेन्स निकाल्ने बेला भइसक्यो हल्का रमाइलो गर्न छ अनि तपाईले यदि 18 वर्ष पुगेर 19 मा लाग्दै हुन्छ भने तपाई लाइट सवार साधनको लागि योग्य हुनुहुन्छ लाइसेन्सको लागि अप्लाई गर्दा हुन्छ र लाइट लाइसेन्स निकालेको 2 वर्ष पछाडी तपाईले हेभीको लाइसेन्स थप्न सक्नुहुन्छ 21 वर्ष पुरा भएको हुनुपर्छ है सर हजुर के लाग्नु पाइदैन सुन्नु झगडा नगर्नुस् प्रहरीसँग योग्यता लाग्नु हामी इलाका प्रहरीले भारतको गाडी बोलाएर तपाईलाई फेरि बजाइदिन्छ जबरजस्ती नगर्नु ए बाबा यहाँ सुन्नु न आई इमर्जेन्सीमा बहिनके बिहा जाइदिनु न नहीं छोड़ले मिलते जाओ यो कुरा त तपाईलाई अघि बिहानदेखि सोध्नु बिहानदेखि खाएर बस्दैन नि त दारु हजार रुपये माल गली खड़ा घर मांझो सास गलिंजो तराजा पेन के लिए आप जन्म भयो गलती ना के मत भयो अब जो साथ के बिहा में हरिया के नाचेगा सर भाई को डिसमिस सर इसमें मेरा गलती है सर अब यसमा गल्ती भयो रिलायन्स सर मेरो कन्या सपिनी परिस्थिति जोगला ठिकै छ तपाईलाई जानुपर्छ भने अर्को सिटी बोलाएर हामी त्यहाँनिर गेटमा ड्युटी हुन्छ उहाँले अर्को सिटी बोलाएर पठाइदिन्छ तर तपाईँले ड्राइभ गर्न पाउनुहुन्न है सर यस सर हम सब बेरे में करने का चाहिए हर समय वाला काम करना पड़ता होगा ठीक है लिए नहीं छोड़े मिलते हमरा के हेलो नहीं छोड़े मिलते जाओ वहां के दोसर सिटी से आप तीनों बड़ा में जागीर खा लो देखो ये अपने ने फिर ये तो घर घर बिना करनु छ कितना बोलेगा छमा कोई का के फंसा कर नहीं जा के चला ना कर के गल्ला में छोड़ के चला ना नहीं एक रात का साथ के बिया में है तो साथ के बिया समझ लो तपाईँ सुन्नुहोस् न तपाईँले दारू खाँदै नखानुहोस् भनेको छैन दारू खाएर तपाईँले सवारी साधन नचलाउनुहोस् भन्नु क्या कार्यक्रम यदि सक्नुहुन्छ भने पनि फेरि तपाईँ दारू नै नखानु दारू स्वास्थ्यको लागि फाइदाजनक छैन नि सक्नुहुन्छ भने यदि सक्नुहुन्न भनेदेखि तपाईँ दारू खाएर गाडी नचलाउनु एक रास्ता में आवे थियो सर एक के हुज गयो सर मैं तो ठोकरे ले गया तब तो आप दोनों गोड़ा सब गोड़ा जो मोड़ जतिए तब ओकर जिम्मेवारी के हेतिए मुझे के बहुत भाई लेती सर कोई दिन भात के जोर से खिया तो बुझली नहीं हेते लिए जा लेके जा परिवारको लागि त्यस्तो कुरा गर्छ बाबा नहीं देबे गाड़ी नहीं गाड़ी नहीं भेटत काल्हि में लाइसेंस लागी आ फाइन कटबा परत तकर बाद भेटत अहाँ गाड़ी चला कोन मुंह तो चल ना बता खसवा चल ओए बाप दोसर गाड़ी में आइ बना नहीं देबे गाड़ी चल यता छैन बाटो तीनों बड़ा का तोरा ढोल पास सरवा चल ना अभी तक तो बोलने का बजा खसवा नहीं चल
ट्रैफिक चेतना कार्यक्रम के प्रमुख अतिथि सभी विभिन्न दल के सभी नेताजी सब समाज सेवी सब लगे कॉमेडी टीम लगे थाना के साहब सबको नमस्कार। हमरा जनचेतना कार्यक्रम से कम युवा सब ई शिक्षा लो जे घटना नहीं हो, घटना के न्यूनीकरण हो और कम से कम लाइसेंसिंग केना बने से केना है से शिक्षा लेकर अपने से पास करो, अपने से करो। बहुत बात से नहीं बुझल रहा बहुत आदमी के नहीं बुझल रहा नहीं कर सके, लेकिन पूछ के लागे बात में ई चीज हमहूँ अपना रखने जे लगभग बहुत आदमी के जो जते चीज हमें इस साल भर में लोग सिखलिए है तो वही में से 40% आदमी अपने केने 40% आदमी अपने केने तो जब वो केने जे लगे कॉलेज शिक्षा से सबके भेट जाए तो कम से कम तो बहुत आदमी तो अपने पास करते कथी ले दलाल के खोल के घुरते कथी ले एकरा खोल के घुरते ओटना देखे जे सब दलाल लग गया लेते गल होते गल तो सही खातिर दोनों कार्यक्रम एक कार्यक्रम से एक शिक्षा देते जो दुर्घटना नहीं होते हेलमेट में लगते मादक पदार्थ सेवन करके लोग गाड़ी ले चलते दोसर लाइसेंस आवश्यक है कोनो घटना परिघटना भए गेला के बाद में बिना लाइसेंस के लोग के जेल जा पड़े छै अथी कहे छै जे बहुत अथी समस्या से भोगे पड़े छै। लेकिन यह चीज अगर लाइसेंस रहला के बाद में दुर्घटना भेले तो ओते समस्या नहीं झेले पड़े छै। लेकिन दुर्घटना कोनो निमंत्रण जाके नहीं आबे छै, दुर्घटना कोनो समस्या सूचना जाके नहीं आबे छै। ताहि लए के लाइसेंस केना बनायल जाए केना अथी करल जाए एकटा इहो एहिमे से अगर 25% लोग सीख के अपना कए लेते तो एक कार्यक्रम के उपलब्धि इएह बुझबै एते अथी करे अपने एक कार्यक्रम में जते नेताजी सब जते स्थानीय वासी सब भरभला समाज सेवी सब आबि के कार्यक्रम को सभा बना दिए ओहि के लेल हम रामलाल टीम के सेहो धन्यवाद दे सबके धन्यवाद दे कार्यक्रम समाप्त करें।